लसो फ्याफुला दर्शन नमस्ते सबैजनालाई म सञ्जय लामा तामाङ आज पनि तपाईहरु माझमा म एउटा नयाँ भिडियो लिएर आइसकेको छु आज म चाहिँ विशेष गरेर फ्रोजन फूडको बारेमा कुरा गर्ने छु फ्रोजन फूडलाई कसरी हामीले कन्ज्युम गर्ने र यसको एक्सपायरी डेट के हो र यसको स्टोरेज टेम्परेचर के हो र यसलाई कसरी चाहिँ हामीले फ्रोजन फूडलाई फेरि थोइङ गर्ने र कन्ज्युम गर्ने भन्ने बारेमा अनि आइस बोर्न के हो भने विशेष गरेर आजकलको एकदमै हाम्रो जीवनशैली एकदमै व्यस्तता हुने कारणले गर्दाखेरि आजकल विभिन्न स्टोरमा फ्रोजन फूडहरू पाइने र हामीले पनि स्टोरेज फ्रोजन फूडहरू स्टोर गर्ने गर्दछौँ किनकि सेम टाइम फ्रेस फुड प्रिपरेसन गर्नलाई टाइम अलिकति कम हुने कारणले गर्दाखेरि हामीले कतिपय चिजहरू राख्ने गर्दछौँ र त्यसलाई नै हामी कन्ज्युम गर्ने गर्दछौँ त्यस कारणले गर्दाखेरि आजकल यो चिजमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूले फ्रोजन फुडलाई चाहिँ एकचोटि तपाईँहरूले डिफ्रोस्ट गरिसकेपछि फेरि पनि फ्रोजन नगर्नुहोला र फ्रोजनको फ्रोजन फुडलाई डिफ्रोस्टिङ मेथड भनेको के हो भन्दाखेरि सबभन्दा एकदमै राम्रो भनेको चिलर मेथड हो भोलि तपाईँले युज गर्न छ भने आज नै चिलरमा थोइङ गर्नुहोला निकालेर त्यसले राखिदिनुहोला र बिस्तारले त्यो आइसहरू डिफ्रोस्ट भएर जान्छ र त्यो खानालाई कन्ज्युम गर्दाखेरि राम्रो हुन्छ थोइङ भइसकेको 62 आवर्सभित्र हामीले त्यो खानालाई कन्ज्युम गरिसक्नुपर्ने हुन्छ फ्रोजन फुडलाई स्टोरेज गर्ने टेम्परेचर भनेको -18 डिग्री सेन्टिग्रेड बेस्ट टेम्परेचर त्योभन्दा माथि पनि नराख्नु होला त्योभन्दा हाई माथि टेम्परेचर भयो भने त्यसले चाहिँ त्यो फ्रोजन फुडले चाहिँ सरी त्यो आइसको एकदमै हिटले गर्दाखेरि खानालाई असर गर्ने गर्छ र खानालाई नै जलाइदिन्छ तपाईँले कहिलेकाहीँ देख्नुभएको होला फ्रिजरमा तपाईँले खाना स्टोरेज गर्दाखेरि त्यो राम्रोसँग तपाईँहरूले कभर गर्नुभएको छैन भने माथिबाट खानाको ड्राइनेस र त्यो जलेको जस्तो भाग देख्न सक्नुहुन्छ कुनै पनि मासुमा अथवा कुनै पनि एउटा ड्राई प्रडक्टमा राम्रोसँग कभर भएछ भने त्यसलाई चाहिँ आइस बोर्न भनिन्छ ब्याक्टेरियाको कुरा गर्नु पर्दाखेरि -18 डिग्रीमा तपाईँले खाना स्टोरेज गर्दाखेरि ब्याक्टेरिया पूर्णतया चाहिँ मरेको हुँदैन तर एउटा सानो सेलको रूपमा खुम्चेर बसेको हुन्छ र तपाईँले यदि बाहिर त्यसलाई निकाल्नुभयो र डिफ्रोस्ट गर्नुभयो बाहिरको तातो टेम्परेचरमा डिफ्रोस्ट गर्नुभयो भने त्यसमा चाहिँ फेरि त्यो बिस्तारले चाहिँ सक्रिय हुने र त्यसमा ब्याक्टेरिया मल्टिप्लाई हुने चान्सेस हुन्छ र त्यस कारणले गर्दाखेरि कहिले पनि हामीले खानालाई त्यो फुडलाई चाहिँ कहिले पनि हामीले बाहिर थोइङ गर्नु हुँदैन नर्मल टेम्परेचरमा थोइङ गर्नु हुँदैन त्यसलाई चाहिँ सिधै चिलरमा थोइङ गर्नुपर्ने हुन्छ अर्को कुरा थोइङ मेथड भनेको चाहिँ रनिङ वाटरमा तपाईँले एमर्जेन्सी छ हतार छ अब तपाईँले हिजो निकाल्न बिर्सिनुभयो आज तपाईँले चाहिसकेको छ भने त्यसलाई चाहिँ रनिङ वाटरमा चाहिँ थोइङ गर्दाखेरि आइस निकाल्दाखेरि राम्रो हुन्छ र त्यसलाई चाहिँ सेम टाइम एट द सेम टाइम तपाईँले कुक गरेर कन्ज्युम गर्नुपर्ने हुन्छ त्यसलाई फेरि पनि तपाईँले चिलरमा स्टोरेज गर्नु भने हुँदैन किनकि त्यसको टेम्परेचर चेन्ज हुन जाँदाखेरि त्यसमा ब्याक्टेरिया मल्टिप्लाई हुने चान्सेस धेरै हुन्छ र अर्को कुरा आज म तपाईँहरूलाई के गर्छु भन्दाखेरि फ्रिजरमा तपाईँले कुनै पनि खाना राख्नु स्टोरेज गर्नुपर्छ भनेको यसको बेस्ट सेल्फ लाइफ भनेको थ्री मन्थको राख्नुहोस् र यो चाहिँ एकदमै बेस्ट सेल्फ लाइफ हुनेछ थ्री मन्थभन्दा माथि राख्दा पनि यसमा चाहिँ त्यो यसको क्वालिटी पनि एउटा डाउन भइसकेको हुन्छ र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा फ्रोजन फुडलाई तपाईँले फ्रेस फुडलाई फ्रोजन बनाउँदाखेरि तपाईँले फ्रिजर राख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको त्यसलाई चाहिँ तपाईँले राम्रोसँग प्रपर वेमा जहिले पनि कभर गर्नुहोला कभर गरेन भने यदि तपाईँले खुल्ला रूपमा छोड्नुभयो भने त्यसमा चाहिँ आइस बर्न हुने चान्सेस धेरै हुन्छ त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँहरूले त्यसलाई चाहिँ प्रपर वेमा चाहिँ कभर गरिदिनु होला त्यसो गर्दाखेरि चाहिँ हाम्रो खानालाई चाहिँ आइस बर्न हुनेबाट जोगाउँछ र आइस बर्न भनेको मतलब पनि तपाईँको त्यहाँबाट पनि ब्याक्टेरियाहरू ग्रो हुने चान्सेस धेरै हुन्छ बाहिर थोइङ गर्दाखेरि त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले त्यसलाई पनि कभर गर्नुपर्ने हुन्छ र जहिले पनि हामीले बाहिरबाट यदि फ्रोजन फुड तपाईँले ल्याउनु भएको छ घरमा भन्यो भने त्यसलाई चाहिँ तपाईँले जहिले पनि टेम्परेचर चेक गर्नुहोला मैले टेम्परेचरको बारेमा कुन थर्मिटले चेक गरिन्छ भनेर पहिलाको भिडियोमा नै मैले तपाईँहरूलाई भनिसकेको छु यसको लागि मार्केटमा डिजिटल थर्मिटर अथवा लेजर गनहरू पाइन्छ र घरमा ल्याउँदा पनि तपाईँले यदि तपाईँले स्टोरेज गर्नु छ भने सेम टाइम एट द सेम टाइम तपाईँले फ्रिजरमा स्टोरेज गर्नुहोस्
किनकि तपाईले त्यो आइस भएको चीजलाई तपाई फ्रोजन भएको फूडलाई तपाईले फेरि थोइङ गरेर फेरि तपाईले फ्रिज मा हाल्दाखेरि यसको क्वालिटी राम्रो हुँदैन एउटा त नम्बर 1 क्वालिटी भयो र अर्को कुरा ब्याक्टेरियाहरु पनि एकदमै ग्रो हुने सक्रिय हुने चान्सेस धेर हुन्छ त्यसकारण तपाईले तपाईहरु माझमा आज फ्रोजन फूडको बारेमा मैले अलिकति इन्फर्मेसनहरु दिइसकेको छु र अरु अरु अन्य भिडियोहरु पनि तपाईले हेर्नु होला हासब रिलेटेड धेरै नै बनाइसकेको छु र अब आउँदो दिनहरुमा म मेरो टाइम पाको बेलामा म तपाईहरुले अन्य भिडियोहरु पनि ल्याएर आउने छु आजलाई यो भिडियो यति नै थ्याङ्क यू भेरी मच तपाईहरुले मेरो भिडियोलाई हेर्दिनु हुन्छ रेगुलर बेसमा एभ्रीडे त मैले भिडियो हाल्न पाउदिन किनभने म पनि एउटा संघ संस्थामा कार्यरत छु र त्यसकारणले गर्दाखेरि म पनि अलि व्यस्त हुन्छु र टाइम भएको बेलामा टाइम पाएको खण्डमा तपाईहरु माझमा यस्तै इन्फर्मेसनहरु ल्याएर म आउने छु त्यतिन्जेलको लागि कुरिदिनु होला थ्याङ्क यू नमस्ते सबैजनालाई